नमस्ते, आज हामी एउटा परम्परागत शैलीको ग्रामीण घर र ग्रामीण जीवनशैलीमा प्रयोग हुने वस्तु, चीज र सामानहरूको बारेमा संक्षिप्त विवरण लिएर आएका छौँ। ती चीजहरूको फोटो, नेपाली नाम र सम्भव भएसम्म अङ्ग्रेजी नाम पनि प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। पहिला परम्परागत शैलीको यो घर हेर्नुहोस्। यस्ता घरहरू आजकल लगभग चित्रमा मात्र देख्न पाइन्छन्। तथापि कुनै कुनै ठाउँमा यस्ता परम्परागत घरहरू पर्यटकहरू आकर्षण गर्न वा होमस्टे सञ्चालन गर्नको लागि संरक्षण गरेर राखिएको पाइन्छ। यसमा यो छाना वा रुफ भयो, यो भयो पाली जसले पिँढीलाई ओत्याउँछ। पालीबाट खस्ने पानी बलेसी वा गटरमा झर्छ। बलेसीपछि आँगन वा फ्रन्ट यार्ड सुरु हुन्छ। घरको साइड साइडमा वा पछाडिपट्टि माटो भरेर गाह्रोमा राखिएको हुन्छ, त्यसलाई पेटी भनिन्छ। आँगन वरिपरि पर्खाल वा कम्पाउन्ड हुन्छ र एकातिर तुलसा मोठ हुन्छ। त्यसपछि करेसा बारी वा किचन गार्डन हुन्छ। करेसा बारीकै कुनै भागमा रक्षान वा कम्पोस्ट पिट हुन्छ, जहाँ भान्साबाट निक्लिने कुहिने फोहोरहरू मल बनाउनको लागि फालिन्छ र घरको चौडाइपट्टिको मुहडालाई सिक्वा भनिन्छ भने छानोको टुप्पोलाई चुली भनिन्छ र सिक्वापट्टिको माथिल्लो झ्याललाई चुलीको झ्याल भनिन्छ। परम्परागत घरहरू ढुङ्गा, माटो वा काठको कम्बिनेसनले बनेका हुन्छन्। ओजन थेक्नलाई घरको लम्बाइसँग समानान्तर हुने गरी तेर्साइएको मोटो काठलाई निदाल भनिन्छ र निदाल र गाह्रोमा अड्याएर राखिने साना साना काठका रडलाई दलिन भनिन्छ। अर्थात् निदाल मुख्य बिम हो भने दलिनहरू सहायक बिमहरू हो। निदाललाई थाम्ने काठको पिल्लरलाई थाम भनिन्छ र थामहरू मध्ये पनि एउटा मूल थाम हुन्छ जसलाई भगवान थापेर पूजा आजा गरिन्छ दैनिक रूप। पिँढी वा घरभित्र सानो सानो पर्खाल जस्तो छ भने त्यसलाई आट भनिन्छ। पिँढीमा पाली अड्याउनलाई राखिएको खम्मालाई थाम भनिन्छ र त्यही थामसँग जोडेर सार्न नमिल्ने गरी बनाइएको फराकिलो खाटलाई फलैचा भनिन्छ। आजकल कार पार्किङको लागि भनेर कोठाको सट्टा गाह्रो नलगाइकन खुले राखिन्छ नि, हो त्यस्तै परम्परागत शैलीमा राखिएको त्यो ठाउँलाई चाहिँ नि दलान भनिन्छ। दलानको उपयोगिता चाहिँ नि मान्छेहरू बस्नको लागि, अन्न बाली राख्नको लागि वा कुनै कुनै सामानहरू ट्रान्जिट पोइन्टको रूपमा राख्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी ढोका वा झ्यालमा राखिने आयताकार काठलाई चौकोस भनिन्छ र चौकोसको तल्लोपट्टिको खण्डलाई ठेलो भनिन्छ। घरभित्र र बाहिर छुट्याउने ढोकाको ठेलोलाई दैलो, जस्किलो वा सङ्घार भनिन्छ, जसलाई अङ्ग्रेजीमा थ्रेस होल्ड पनि भनिन्छ। ढोका लगाउन प्रयोग गरिने फराकिलो काठ वा काठहरूको कम्बिनेसनलाई खापा भनिन्छ र ढोकाका दुईवटा खापाहरूलाई लक गर्न प्रयोग हुने त्यो फलामको टुललाई अन्तराल भनिन्छ। पुरानो शैलीको ठुलो तालचालाई भोटे तालचा भनिन्छ र हामी मध्ये धेरैलाई थाहा छ भित्रपट्टिबाट ढोका वा झ्याल लगाउनको लागि प्रयोग गरिनेलाई चुकुल भनिन्छ। भित्रपट्टिबाट ढोका वा झ्याललाई दरोसँग सपोर्ट गर्नको लागि तेस्रो रूपमा चाहिँ एउटा रडको प्रयोग हुन्छ जुन काठ वा फलामबाट बनेको हुन्छ, त्यसलाई आग्लो भनिन्छ। घरको दोस्रो तलालाई चोटा वा चोटो भनिन्छ जुन काठको भर्याङबाट माथि जानुपर्छ। चोटामा जान बन्द गर्ने ढोका जस्तै तेर्साइएको दुईवटा ठुल्ठुला फलेकलाई घोप्टे भनिन्छ र घोप्टे वरिपरिको खाली भूभागलाई मटान भनिन्छ र घरको सबभन्दा माथिल्लो पट्टिको तलालाई बुइगेल भनिन्छ जुन छानो भन्दा जस्ट तल हुन्छ। त्यस्तै गरी घरको भान्सा गर्ने भुइँलाई चुलो भनिन्छ भने अलि तलपट्टिको भागलाई मजेरी भनिन्छ। अर्थात् घरभित्रको भुइँलाई दुई भागमा विभाजन गरिएको छ, मझेरी र हल्का माथि उठेकोलाई चुलो। मझेरी वा चुलो लिप्नको लागि गोबरको प्रयोग गरिन्छ। चुलोको भित्तापट्टि खाना पकाउनको लागि प्रयोग गरिने ठाउँ हुन्छ जसलाई पनि चुलै भनिन्छ र आगो बाल्ने ठाउँ चुलोमा मात्र होइन मझेरीमा पनि बनाइएको हुन्छ। जुन मझेरीमा भएको जुन आगो बाल्ने ठाउँलाई अग्येनु भनिन्छ, जहाँ चाहिँ आगो बालेर ताप्ने काम गरिन्छ। कहिलेकाहीँ मान्छेको लागि पनि खानापिना त्यहाँ पकाइन्छ भने विशेष गरी गाई बस्तुको लागि कुँडो पकाउने ठाउँ पनि त्यही हुन्छ। र सामान्यतया चुलो र अगेनुको भिन्नता भनेको चुलो अलिकति शुद्ध ठाउँ हो, त्यहाँ चाहिँ सेलेक्टेड मान्छेहरू मात्र जान सकिन्छ। चुलो पोत्ने भनेको चाहिँ रातो चिम्ट्या माटो र पानीले पोत्ने हो। याद राख्नुहोस्, रातो चिम्ट्या माटो डल्लो पारेर राखिन्छ र टुक्र्याउँदै टुक्र्याउँदै दैनिक रूपमा पोतिन्छ। चुलो मात्र होइन रातो चिम्ट्या माटोले दैलो, पिँढी र गाह्रो पनि पोतिन्छ। यसरी पोत्ने कपडालाई लुम्रो भनिन्छ भने त्यो लुम्रो राख्ने भाँडोलाई पोतारो भनिन्छ। फेरि याद राख्नुहोस्, कतारो भनेको चाहिँ माटो वा सिमेन्ट ओसार्ने भाँडो हो र कोपारो भनेको चाहिँ असामान्य परिस्थितिमा दिसा पिसाब गर्ने भाँडो हो। त्यस्तै घर प्लास्टर गर्नको लागि गोबर पकाएर तयार गरिएको माटोलाई लिउन भनिन्छ। गाह्रोमा सेतो रङ लगाउनको लागि कमेरोको माटो छ्यापिन्छ भने झ्याल ढोका रङ्गाउनको लागि ब्याट्री फुटाएर निकालेको कालो धुलो प्रयोग गरिन्छ।
पानी लिन जाने ढुङ्गाको धारोलाई पँधेरो भनिन्छ र पँधेरोमा पानी लिन जाने भाँडोलाई गाग्री भनिन्छ। गाग्री राख्ने पनि घरमा निश्चित स्थान हुन्छ र त्यो ठाउँलाई गोग्रेटो भनिन्छ। गाग्रीबाट पानी सार्ने सानो पवित्र भाँडोलाई करुवा भनिन्छ, जुन प्राय ढलोटको हुने गर्दछ, र पानी खान प्रयोग गरिने सानो भाँडोलाई अङ्खोरा भनिन्छ। परम्परागत शैलीका घरहरूमा घरभित्रै वासरुम हुँदैन, त्यसको लागि घरभन्दा टाढा जानुपर्ने हुन्छ र त्यसरी दिसा पिसाब गर्नको लागि चर्पीमा जाँदाखेरि घर वा धाराबाट पानी लिएर जानुपर्ने हुन्छ र उक्त पानी लिएर जाने भाँडोलाई ट्वाक वा लोटा भनिन्छ। त्यसै गरी पूजा सार्दम वा देउता राखिने काठको टेबललाई खट्टे भनिन्छ र खट्टे राखिएको माटोको उठेको संरचनालाई पूजा चौको भनिन्छ। र म यहाँ केही पूजा सार्दम र पूजाका भाँडाहरू देखाउँदैछु र त्यसको नाम पनि दिँदैछु। अब घरबाट थोरै पर जाउँ। गाई वस्तु पाल्नको लागि बनाइएको सानो घरलाई गोठ भनिन्छ। गाई भैँसीलाई बाँध्ने डोरीलाई दाम्लो भनिन्छ। गाई भैँसीको नाक छेडेर बनाइएको डोरीलाई नत्थी भनिन्छ र दाम्लो बाँध्ने काठ वा बाँसको खम्मालाई किलो भनिन्छ। गाई वस्तुलाई खानेकुरा घाँस इत्यादि दिने अगाडिको भागलाई टाट्नो भनिन्छ र खानेकुरा दिने काठको भाँडोलाई डुँड वा सिङ्क भनिन्छ। गाई भैँसीको बस्ने ठाउँमा गोबर गहुँत र सोत्तरहरू मिसिएको मिश्रणलाई भकारो भनिन्छ। भकारो बाहिर फाल्नको लागि गोठको गाह्रोमा एउटा प्वाल हुन्छ जसलाई गोब्रे प्वाल भनिन्छ र यही भकारो पछि गएर खेतबारीमा प्रयोग गरिने मल बन्छ र मल राखिएको उक्त ठाउँलाई मलखाद वा मलखाल्डो भनिन्छ, जसलाई अङ्ग्रेजीमा म्यान्युर पिट पनि भन्छ। र अर्को भिडियोमा म परम्परागत जीवनशैली र परम्परागत शैलीको घरमा प्रयोग गरिने सामान सरसामान र विभिन्न चिज वस्तुहरूलाई के भनिन्छ भन्ने कुराको विवरण लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। यदि यो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।